सरकारले अतिक्रमित भूमि समेटेर जारी गरेको नयाँ नक्सालाई लिएर भारतीय विदेश मन्त्रालयले विज्ञप्ति मार्फत आपत्ति जनाएपछि राजनीतिक वृत्त पुनः तरङ्गित बनेको छ अतिक्रमित नेपाली भूमि कालापानी लिपुलेक लिम्पियाधुरा लगायत समेटेर सरकारले बुधबार नयाँ नक्सा सार्वजनिक गरेपछि दुई पक्षीय विवाद कसरी समाधान होला भन्ने कौतूहलता बढेको हो सीमा विवाद अन्तर्राष्ट्रियकरण गर्नुभन्दा पनि कुटनीतिक ढङ्गबाट वार्ताको समाधान हुन सक्ने विज्ञहरूको बुझाइ छ कुटनैतिक राजनैतिक राजनैतिक तथा कुटनैतिक दुईटै तहबाट चाहिँ होइन पहल गरिनुपर्दछ होइन नेपालको तर्फबाट प्रयत्न सुरु पनि भएको छन् आफ्ना विचारहरू आएछन् विदेश मन्त्रीले भारतीय राजदूतलाई यहाँ बोलाएर होइन नोट पनि लिइसक्नु भएको छ होइन आफ्नो कुरो रोकानी राखिसक्नु भएको छ हिजो मात्रै होइन सरकारले नयाँ नक्सा जारी गरिसकेको छ यस सन्दर्भमा यो जुन विषय उठान भएको छ चा, यसलाई चाहिँ अब कार्पेट पनि दबाएर राख्नु हुँदैन बसेर दुईवटा पक्ष बसेर टे आम्ने सामने बसेर टेबलमा बसेर नि निपटारा गर्नुपर्छ कालापानी लिम्पियाधुरा लगायतका भूभाग नेपालकै हो भन्ने पूर्ण प्रमाण नेपालसँग भएकाले खुट्टा दर उटेकेर अघि बढ्दा विवाद समाधान हुन सक्ने विज्ञहरूको भनाइ छ तर भारतीय पक्षले भने चीनको उक्साहटमा लागेर नेपालले नयाँ नक्सा सार्वजनिक गरेको दावी गर्दै आएको छ नेपाली भूमि नेपालको हो नेपाल भन्न कसैको सहयोग आवश्यक नभएकाले नेपाल चीनको उक्साहटमा लाग्यो भन्नुको तुक नभएको विज्ञहरूको बुझाइ छ यो कुतर्क मात्रै हो यो भन्छु म होइन हामीले आफैले गरेको निर्णय हो हामीलाई कसैले उक्साएको छैन चिन पनि यसमा चाहिँ भारतसँग भारत मिलेको बरू चाहिँ दस्तावेजहरू हेऱ्यौँ भनेदेखि त्यो देखिन्छ त हामीलाई कसैले उक्साउने होइन हाम्रो हित कहाँनिर छ भन्ने कुरा हामीले हामीलाई थाहा छ हामी त्यहीँ दरो खुट्टाले टेक्छौँ वर्षौंदेखि विवादित नेपाल भारत सीमालाई कुटनीतिक पहलबाट समाधान गर्दा नै समस्याले मूर्त रूप लिन सक्ने विज्ञको बुझाइ छ तर भारतीय पक्ष सकारात्मक नदेखिएको अवस्थामा द्विपक्षीय वार्ता सम्भव होला र भन्ने आशंका पनि उत्तिकै चुलिएको छ यो टेलिभिजनका लागि कान्ति नेवान काठमाडौँ